एउटा नेपाली हुनुको नाताबाट नेपाली कांग्रेसको सभापति सम्माननीय प्रधानमन्त्रीजी पनि नेपालकै हुनुहुन्छ र नेपालकै अस्तित्वलाई मेटाउने गरिकन नेपालमै द्वन्द्व निम्ताउने गरिकन त उहाँले पनि काम गर्नु होला भन्ने मलाई लाग्दैन। एउटा दल चल्या छैन एनजिओ नचलाइकन, एनजिओहरुसँग चल्या छ, विदेश गएका छन्, वो गरेका छन्, त्यो गरेका छन्। अब तिनै मान्छेहरूले 10 वटा कुरा गरे पनि कांग्रेसले चाहिँ झप्प लगेर देश छिमेकीहरूको विरुद्धमा खन्याउने कुरामा ऊ पनि मन्जुर छैन नि। अरु विविध पदहरूमा चाहिँ नि हुनुभयो, तर सभापतिको उम्मेदवार अथवा चाहिँ नि सो पदमा चाहिँ महिलाहरू अहिलेसम्म भएको इतिहास छैन। त्यसलाई मध्यनजर राखेर अब यो 14औं महाधिवेशनमा म चाहिँ नि अब राजनीतिमा जितिन्छ कुरा मात्रै छैन, परिणामसँग हेरिँदैन। क्यान्डिडेट हुन्छु भन्ने मेरो आफ्नो अठोट थियो, तर अब मेरो स्वास्थ्यको कारणले यो 14औंमा चाहिँ मैले आफ्नो उम्मेदवारी त दिने छैन होला। नेपाली कांग्रेसकी सांसद मीना पाण्डेज्यूलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब नेपाली कांग्रेसले 14औं महाधिवेशन गर्दैछ हैन। यो महाधिवेशनसम्म आइपुग्दाखेरि एकजना पनि महिला सभापति भएको इतिहास मलाई छ जस्तो लाग्दैन हैन। के कारण रह्यो यसमा चाहिँ? यसको अब ऐतिहासिक स्थापना कालदेखिकै अरु विविध पदहरूमा चाहिँ नि हुनुभयो, तर सभापतिको उम्मेदवार अथवा चाहिँ नि सो पदमा चाहिँ महिलाहरू अहिलेसम्म भएको इतिहास छैन। त्यसलाई मध्यनजर राखेर अब यो 14औं महाधिवेशनमा म चाहिँ नि अब राजनीतिमा जितिन्छ कुरा मात्रै छैन, परिणामसँग हेरिँदैन। क्यान्डिडेट हुन्छु भन्ने मेरो आफ्नो अठोट थियो, तर अब मेरो स्वास्थ्यको कारणले यो 14औंमा चाहिँ मैले आफ्नो उम्मेदवारी त दिने छैन होला। परिस्थितिजन्य अर्को कुरा हो, तर सामान्यतया अरू अब महिला नेताहरू कोही न कोही उम्मेदवार हुन सक्नुहुन्छ। अब परिणाम चाहिँ नि के हुन्छ भन्न सक्दिनँ। अब लामो राजनीतिक अनुभव छ तपाईसँग हैन, धेरै वर्ष भइसक्यो। यो यति बेलासम्म पनि अहिले जस्तो सभापतिमा नउठ्नुको पछाडि कारणहरू महिलाहरू हैन, विशेष गरेर नेपाली कांग्रेसले नेतृत्व नदिनुमा कारणहरू चाहिँ के देख्नुहुन्छ? अब सुरुमा एउटा युद्ध आन्दोलन परिवर्तन सङ्घर्ष 7 सालको क्रान्ति, त्योभन्दा अगाडिको नेताहरू अगुवा पुरुष नेताहरू नै हुनुभयो। अब हुन त ब्याकग्राउन्डमा महिलाहरूले धेरै ठुलो दुःख त्याग बलिदान त्यो बेला पनि गरेको देखिन्छ, कांग्रेसै भित्र पनि देखिन्छ। अब तर जे भए पनि अब द्वारिका देवीलाई चाहिँ त्यो बेलाको मन्त्री बनाउँदाखेरिको पनि इतिहास त छ, तर प्रथम व्यक्तित्वको रूपमा महिलालाई स्थापित भएको इतिहास छैन। त्यसको पछाडि अगुवा रूपमा पुरुषहरूले काम गर्नुभयो, त्यसै पनि जो फ्रन्टमा आउँछ त्यसैले नै पाउने त भइगयो। अनि पछिल्लो 46 पछाडिको अवस्थामा चाहिँ सभापतिको उम्मेदवारी दिनको लागि शैलजा आचार्यले ठिक पार्नु भएको थियो आफूलाई। त्यो बेलामा पनि समझदारीको राजनीति गर्ने भनेर जो शेरबहादुर देउपा पार्टी सभापति भएको 10औंमा के अरे प्रधानमन्त्री भएको 51 सालको कुरा हो। त्यो बेलामा संसदीय दलको नेता हुन्छु म प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छु, म पार्टी सभापतिको क्यान्डिडेट हुन्छु भन्ने उहाँको अठोट थियो। अब संसदीय दलको नेता हुनका लागि समझदारीबाट शेरबहादुर देउपालाई बनाइयो, नेताहरूको समझदारीबाट। अनि उहाँले ब्याक हुनुभयो। उहाँ त्यो क्वालिटीको मान्छे पनि हुनुहुन्थ्यो। तर अब फ्रन्टमा अब गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मानजी को अगाडि महिला नेताहरूको हाइट त कमै थियो। उहाँहरूले भनेको मान्ने कुरा हो, त्यसैले उहाँ ब्याक हुनुभयो।
आजसम्म शैलजा आचार्य बाँचेको भए उहाँ पार्टी सभापति भइसक्नुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। तर अब नियतिले उहाँको पछाडि उहाँ बिदा भएपछि उहाँको पछाडि पनि त्यो अनुकूलता भएन। अब सुशील कोइराला हुनुभयो, गिरिजाप्रसाद कोइराला हुनुभयो, अब रामचन्द्र पौडेलहरू पार्टी सभापति हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपाको समकालीन त हो, उहाँले पनि पाउनु भएको छैन भनेपछि अरूले पाउने कुराहरू त थोरै भयो। अब खुमबहादुर खड्का उहाँ आफूलाई अलिकति म पार्टी सभापतिको क्यान्डिडेट हुन्छु भन्नुहुन्थ्यो, तर पनि उहाँहरूको अघिल्लो पुस्ताको टावर पर्सनालिटीको नेताहरूसँग उहाँ आफू भिड्न रुचाउनु भएन। अब तर शेरबहादुर देउपा चाहिँ नि भिड्नु पनि भयो, गिरिजाबाबुसँग उहाँ भिड्नु नि भयो। भिडेपछि तैपनि उहाँको जीवनकालमा उहाँ पार्टी सभापति हुन सक्नु भएको थिएन। सक्लो पार्टी टुटाएर गएर हुनु एउटा हो, तर सक्लो पार्टी नेपाली कङ्ग्रेसकै चाहिँ नि उहाँ हुन सक्नु भएको थिएन। अब उहाँको देहान्त पछाडि उहाँ सक्लो कङ्ग्रेसको पार्टी सभापति निर्वाचित हुनुभयो। अब एउटा समय परिस्थिति पनि भनौँ त्यो चाहिँ नि त्यस हिसाबले छ। अहिले विद्यमान रहेका महिला नेताहरूको चाहिँ नि अब जो पार्टीका केन्द्रीय सदस्यहरूको विविध केही पदहरूमा पनि हुनुहुन्छ, उहाँहरूको अब हाइट पुगेको छ। 8 गर्नुभयो भने यसपटक 14औँमा केही हुने सम्भावना चाहिँ देख्छु म। म एउटा कुरा जोडिहाल्छु, जस्तो नेपाली काङ्ग्रेसमा नि गुटमा पनि महिलाको गुट छैन होइन, महिला नेतृत्व भएको। अहिले 2074 सालको आम निर्वाचनमा त प्रत्यक्षतिर महिलाहरूको अवस्था लगभग शून्य जस्तै छ होइन, प्रतिनिधि प्रत्यक्षतिरबाट। यस्तो हुनुको कारण चाहिँ किन? यस्तो हुनुको कारणबाट चाहिँ के छ भने फ्रन्टमा आएका महिला नेताहरू चुनाव लड्नु भएन। अलिकति जो साथीहरू लड्नुभयो त्यो टिकट चाहिँ नि उहाँहरूले पाएको कारणले होइन, ग्रुप राजनीति, देशको परिस्थिति, त्यसले गर्दाखेरि पराजय भएर सिनमा आउन सक्नु भएन। नभएदेखि त्यो हाइटको जित्नुपर्ने अरू प्रतिस्पर्धी पार्टीका अरू दलका नेताहरू जसले जित्नुभयो त्योभन्दा कम क्षमता र कम योगदान घमाएका महिलाहरूलाई चाहिँ टिकट दिएको चाहिँ होइन नेपाली कङ्ग्रेसले। अब राजनीतिमा के हुँदो रहेछ भने अघि मैले भने जो आर्थिक चलखेलका कुराहरू भए, अनि पैसा मनी मसल्स भन्छन् नि, केटाहरू हाराहु गरेर मोटरसाइकल लिएर हिँडाउने यो चाहिँ नि खालको राजनीति सुरु भए हुँदाखेरि पनि एउटा सभ्य भव्य मोरल नैतिक जिम्मेवारी र समाजसँग सजग भएका महिला नेताहरूले जित्न सक्नु भएन, जित्नु अवसर त्यो पाउनु भएन। नपाउनुको कारण एउटा त्यो छ। अर्को सिनियर लिडरहरूसँग लडाइदिएका छन्। सिनियर लिडरहरूसँग लडेका महिला नेताहरूलाई चाहिँ नि फेरि लिडरहरूलाई त्यो के रहेछ भने दलीय एलायन्स हुँदो रहेछ। ग्राउन्डमा फुटबल खेल्दाखेरि एलायन्स गरेर खेल्दो रहेछन्। फलानु चाहिँ नेतालाई जिताएर ल्याउनु पर्यो, तिलानु नेतालाई यही 9 नम्बरमा हाम्रो प्रतिमा गौतमले टिकट पाउनु भएको थियो। अब यहाँ पनि एलायन्सभित्र नै पर्या भएर उहाँले हार्नु परेको थियो। अब लिडरहरूलाई लिएर आउने त्यो एउटा स्ट्राटेजी पनि हुँदो रहेछ। अब आउँदो चुनावहरूमा पनि कुन सिट कहाँ कुन दलहरूसँग एलायन्स गरेर अहिले सरकार बनाएको छ, त्यो सरकारमा सामेल भएका दलहरूका कुन नेताहरू कुन पर्सनालिटीहरूलाई चाहिँ नि त्यहाँ सिट रिजर्भ गरेर पहिला त त्यहाँ क्यान्डिडेट नदिन पनि सक्छ। क्यान्डिडेट दिइहाल्यो भने पनि डोमिङ क्यान्डिडेटको रूपमा दिने स्थिति म अहिले देखिरहेको छु। मेरो अनुमान छ त्यो।
अब त्यस्तै खेलमा पनि भएको कारणले पनि उहाँहरूले जित्न सक्नु भएन। यो 74को चुनावमा महिला नेताहरूले अब दिएको त टिकट हो तर जित्न सक्नु भएन। यो चाहिँ नि छ। एउटा म उदाहरण मात्रै दिन चाहन्छु। 56कै चुनावमा हो, म पनि चुनावको फिल्डमा थिएँ। रौतहटको माधव कुमार नेपाल लडेको ठाउँमा हाम्रो उद्धव ढकालले टिकट पाउनु भएको थियो। उहाँले चुनावमा लड्नुभयो। उहाँले प्राप्त मतहरू मेरो 15वटा बक्सा चाहिँ नि हरायो भनेर उहाँ गिरिजाबाबु चाहिँ सरलाई गाउँमा कराउन जानुभएको थियो। अनि बक्सा हरायो भनेर भन्नुभयो उहाँहरूले। त्यहाँको जसले मत खसायो त्यो साथीहरू पनि केही आउनु भएको थियो सर्लाहीमा। अनि म हेर्छु भन्नुभयो। तर अब के हेर्नु, आखिरमा त्यो हराएको कुरो प्रमाण मलाई थाहा थिएन। तर 4-6 महिनापछि पोखरीबाट त्यो मतपत्रहरू फुतु निस्क्यो कि। भनेपछि यस्तोसम्मको चाहिँ एलायन्स हुँदो रहेछ। सुरुमै उहाँलाई छोडौँ भने भएर बरु एउटा खालको काम प्रतिबन्ध वातावरण बन्थ्यो होला। तर नेताहरूले भन्नुहुन्न, प्रतिस्पर्धा गर्नुहुन्छ। हाम्रो गिरिराज परसाई बित्नुभयो। अहिले त झापाको सिके परसाईको श्रीमतीको पनि मत एकचोटि चोरी भएको छ। त्यहाँको झापाको नेता बुझिहाल्नुभयो। त्यो नेतालाई जिताउनेको नाममा उहाँको चोरी भएको छ त्यहाँ। अनि यसरीकन नि जितेका महिलाले पनि अनेकौँ खेलभित्र पर्ने, हारेको त हारिहाल्छ है। जस्तो महिलाहरूलाई चाहिँ जस्तो ठुलो नेताहरूसँग एकदम कमजोर प्रतिस्पर्धी उभ्याइदिने त्यो भित्रको सेटिङ पनि हुन्छ भन्ने तपाईँलाई लाग्छ? हुन्छ। कमजोर त होइन, अब सोपिस बनाइदिने त्यो जो नेताहरू हाम्रो नेपाली कङ्ग्रेसभित्र महिला हो या पुरुष हो, टिकट पाउने मान्छेहरू एउटा 2-4 दशक काम गरेकै मान्छेले पाएका छन्। नयाँ नौला मान्छेहरू पनि होइन, त्यस्ता मान्छेहरूले पाएका छन्। तर पनि अरू दलका भन्दा कमजोर मान्छे त म देख्दैन थिएँ। तर पनि हार्नुको पछाडि हामीले महिलाहरू प्रत्यक्षबाट एकजना पनि नजित्नुको पछाडि, जितेका दलका पनि थोरै जित्नुको पछाडि अब मनी मसल्सका कुराहरू पनि भए, अनि सोपिसको कुराहरू पनि भए। जस्तो तपाईँ राजनीति गर्दै गर्दाखेरि अहिले अस्वस्थ पनि हुनुहुन्छ होइन? यो जस्तो राजनीतिमा यति लामो समय दिनुभयो होइन नेपाली काङ्ग्रेसको लागि, कहिलेबाट सुरुवात गर्नुभएको? प्रवेश चाहिँ कहिले? मैले बाबु विद्यार्थी राजनीतिबाट गरेँ। मैले विद्यार्थी राजनीति 25 सालबाट सुरु गरेँ हो। त्यसबाट म निरन्तर भएँ। अब 46 सालको मुभमेन्ट पछाडि त पार्टीकै हार्डकोर अब कार्यकर्ताको रूपमा पनि प्रस्तुत भएँ र मलाई 48देखि पार्टीले टिकट पनि दियो र मैले 2टा चुनाव चाहिँ प्रत्यक्ष जितेँ पनि। झन्डै 3 दशक अनुभव छ राजनीतिमा। जस्तो त्यतिखेर महिलाहरूलाई चाहिँ राजनीतिमा प्रवेश गर्नको लागि चाहिँ पारिवारिक बन्धन पनि हुन्थ्यो होला, कति सहज असहज कस्तो भयो? मेरो परिवारभित्र मेरो दाजु अहिले भर्खरै वैशाखमा जानुभयो, बित्नुभयो। उहाँ मेरो परिवारको प्रतिबन्धित राजनीति गर्ने नेपाली कङ्ग्रेसको शेरबहादुर देउपा, रामचन्द्र पौडेलहरू, हामी दाई भन्छौँ, शेरबहादुर दाई, रामचन्द्र दाईहरू उहाँहरूको समकालीन दौतरी नै हो। मार्शल जुलुम साके चाहिँ अलिकति अगाडिको सिनियर हुनुहुन्थ्यो। अनि गर्नुभयो। उहाँले प्रतिबन्धित राजनीतिमा पाएको दुःख कष्ट यातना, उहाँले दिएको कुन दर्शनका लागि कसरी भन्ने कुरो त्यो कलिलो दिमागमा मेरो सानै बेलामा पर्यो। त्यसैले म नेपाली कङ्ग्रेससँग, नेपाल विद्यार्थी सङ्घ आबद्ध हुँदै नेपाली विद्यार्थी सङ्घ 26 सालबाट सुरु भयो। 26 सालबाट त्योभन्दा अगाडि चाहिँ अञ्चल गण्डकी अञ्चलको भन्थे, महाकाली अञ्चल, जनकपुर अञ्चल यस्तो विद्यार्थी डेमोक्राट र नन डेमोक्राट भएर थियो। त्यसमा मैले प्रवेश गरेर अनि गरे हो। आफ्नो लेभलमा मैले गरेँ नेभी सङ्घको राजनीति।
त्यसैबाट मैले आफ्नो आस्थालाई चाहिँ नि सुरुवात गरेर अगाडि लगेँ। अब छोरा मान्छेलाई त गाह्रो थियो भने छोरी मान्छेको लागि त्यो बेलाको गाह्रो एउटा हो। पारिवारिक चाहिँ नि कुनै पनि छोरछोरीलाई प्रतिबन्धित बेलामा राजनीति गर भनेर कुनै बाबाआमाले भन्दैन थियो। मेरो दाजुलाई पनि भनेको त होइन, त आफै उहाँ होमिनु भयो। परिस्थितिजन्य उहाँहरूको संसर्गले गर्दाखेरि म पनि त्यसरी चाहिँ नि होमिएँ, जसको कारणले अब जेल को जीवन पनि बिताइयो। अनि 46 पछाडि पनि अब यो राजाको प्रतिगमन भयो। अब जो त्यो प्रतिगमनको बेलादेखिको मैले सुरुको बेलादेखि नै काम गरेको बापतमा दर्जनौँ पटक पक्राउ खाइयो, दर्जनौँ पटक छुट्यो, दर्जनौँ पटक भयो। अब यो दुःख सुखलाई सबैलाई झेलेर जाने त्यो दृढता, त्यो आँट, त्यो आत्मविश्वास चाहिँ नि आस्थाले नै मान्छेलाई अगाडि लैजान्छ। त्यो आस्था बचाउनका लागि पनि अब लामैसँग म निरन्तरै छु भन्नु पर्यो। अब जस्तो अहिले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छ होइन, गठबन्धनको। हजुर, प्रतिपक्षमा बस्नु भनेर जनताले त्यो मत दिइरहेको बेलामा एक्कासी सरकारमा जानुपर्ने यो प्राकृतिक भन्दाखेरि अप्राकृतिक प्रक्रिया भयो भनेर पनि आरोप लाग्छ होइन। यो यस्तो किन हुनु भएको? अब हेर्नुहोस्, हामी अल्पमत हो, जनताले अपोजिसनमा बस भनेर भनेको पनि हो, र त्यही अपोजिसनमै बस्ने भनेर स्वयं सम्माननीय प्रधानमन्त्रीजी आफैले पनि मेरो बहुमत पनि छैन र म सरकार बनाउन म अहिले तयार छैन भनेको कारणले केही समय ढिला पनि भयो। धेरै पहिलोप्रति संसद विघटन पछाडिबाटदेखि नै अहिलेको घटकहरूले उहाँलाई साथ दिन्छौँ हामी, तपाईँ अगाडि बढ्नुहोस् भनेको हो। तर नटेर्दा दोस्रो पनि संसद विघटन भएपछिको अवस्थामा उहाँले आफूलाई स्वीकारेर प्रस्तुत हुनुभएको हो। अहिले परिस्थिति जन्य नै भन्नु पर्यो। एउटा करिब 2/3 चाहिँ नि सरकार बनेको, बलियो सरकार, बलियो पार्टी, अनि नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ नि अझ राष्ट्र र जनतालाई हित हुन्छ, उसले हेर्छ गर्छ भनेर भनेको। तर नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक झगडा र किचलोले गर्दाखेरि संसदीय व्यवस्था नै धरापमा पर्ने स्थिति आएको हुँदाखेरि हाम्रो त जीवन मरणको सवाल छ। संसदीय व्यवस्थालाई यत्रो लामो इतिहासदेखि लिएर आएपछि त्यसको संरक्षणका लागि पनि र परिस्थितिले यस्तो बनायो, उहाँले चाहिँ अगाडि आउनुपर्ने बाध्यता भएको हुनाले अगाडि आएको हो। र यो अहिले बनाएको चाहिँ नि सरकारका घटक भन्दा पनि म त भन्छु प्रधानमन्त्री स्वयंले, राष्ट्रपतिजी स्वयंले बनाउनु भएको महसुस म गर्छु। किनकि पछिल्लो चोटिको, दोस्रो चोटिको विघटन नगरेको र माधवजी एकचोटि उहाँसँग जानुभएको थियो, उहाँहरूको आन्तरिक कुरा मिलाउन सकेको भए दोस्रो विघटनको पाइला उहाँले चाल्ने वातावरण पनि उहाँले नै दिनुभयो। अनि अर्काको पार्टीसँग मलाई धेरै सरोकार पनि छैन, के कसो भयो भन्ने कुरा हामीले बाहिरबाट हेर्दाखेरि त्यही बुझ्छौँ। र अब भएपछि माधवजी पनि भड्किएको अवस्था भएपछि र अब त 2 चोटि विघटन भइसकेपछि संसदीय पद्धतिमा जनताको अनास्था हुने स्वाभाविकै वातावरण बन्या हुँदाखेरि उहाँ अघि बढ्नु भएको हो। अहिलेको नेतृत्व यो हो र आखिरमा संयुक्त सरकार हुनेछ। संयुक्त सरकारलाई पनि म के चाहिँ भन्न चाहन्छु भने उहाँहरूले पनि जनता र देशलाई नै हितमा राखेर, ध्यानमा राखेर काम गर्नु सक्नुपर्दछ। अहिले जो भन्ने गरेको प्रचलनमा आएको कमिसन, भ्रष्टाचार आदि लोलुपहरूलाई चाहिँ नि पर सारेर एउटा स्वच्छ छवि, जनताको हित र विकासलाई पनि गति दिएर आफ्नो रिसोर्स कत्रो छ त्यस हिसाबको चाहिँ नि पुरा हुन सक्ने गरिकन गति दिएर जानुपर्छ यो सरकारले पनि। अब सार्वजनिक सम्पत्तिलाई पनि माया गर्नु पर्यो, जनतालाई नि माया गर्नु पर्यो।
पहिला त देश रहनु पर्यो, जनता सुखी हुनु पर्यो, अनि न त्यसपछि अरू हाम्रा तपसिलका कुराहरू हुन्छन्। अनि लोकतन्त्र पनि बच्नु पर्यो। जनताको अधिकार जनतासँग रहने गरिकन उहाँहरूले आफ्नो अवधि कार्यकालमा काम गरेर आफूलाई इतिहासले सुम्पिएको चुनाव गरेर नेतृत्व नयाँ चयन गर्ने सम्मको चाहिँ नि त्यो सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। बिचमा केही विग्रहहरू नहोस्। अब जस्तो नेपाली काङ्ग्रेसकै कुरा गरौँ होइन, यो धेरै ठुलो होइन आवाज जनताबाट पनि राजनीतिक विश्लेषकहरूबाट पनि आइरहेको छ। यो एमसिसीमा चाहिँ नेपाली काङ्ग्रेस लाचार भयो भनेर छ होइन, आरोप चाहिँ यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? अहिले संसदमा यो विषय बढ्न सकेको छैन। त्यहाँ भएपछि राम्रा पक्ष नराम्रा पक्ष सबै केलाएर बहस हुन्थ्यो होला। नराम्रा पक्षहरूलाई चाहिँ नि करेक्सन गरेर मलाई लाग्छ एमसिसी अमेरिकाले पनि झट्टै त्यहाँ चाहिँ नि हात हालेर नेपाललाई उथलपुथल गरेर जान उसले पनि चाहँदैन भन्ने मेरो चाहिँ नि ठम्याइ छ। अब त्यो बहस भएर छलफल भएर यसो भएर त्यहाँ संसदको विषय नबन्याउँदाखेरि मैले यसमा धेरै पस्नुपर्ने चाहिँ होइन। अब एमसिसी पहिलादेखि नै चले पनि र पछाडिको चाहिँ नि ओलीजीको सरकारको बेलामा पनि एउटा विषय बनेर आयो। उहाँहरूको आन्तरिक अध्ययन भयो, अध्ययनले के ठम्यायो त्यो चाहिँ नि पार्लियामेन्टले बुझ्दैन नि। पार्लियामेन्टमा त ल्याउनु पर्यो नि त एजेन्डाको रूपमा। त्यो एजेन्डाको रूपमा आइन सकिया हुनाले मैले धेरै यसबारे बोल्नु जरुरी हो जस्तो लाग्दैन। एउटा नेपाली हुनुको नाताबाट नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्रीजी पनि नेपालकै हुनुहुन्छ र नेपालकै अस्तित्वलाई मेटाउने गरिकन नेपालमै द्वन्द्व निम्ताउने गरिकन त उहाँले पनि काम गर्नु होला भन्ने मलाई लाग्दैन। त्यस कारणले यो राष्ट्रिय बहसको विषय बनियोस्, अझ राम्रोसँग बनोस्, अझ राम्रोसँग विश्लेषण होस्। के छ जस्तो संसदमा प्रवेश पाइसकेका छैन होइन, त्यहाँ गएपछि यसको राम्रा नराम्रा पक्षमा लक्ष्य वाद विवाद पक्ष विपक्ष त होला नै होइन, त्यो पनि सुन्ने होला। जस्तो यो अमेरिकाले एमसिसी होइन, यो अमेरिका चाहिँ एमसिसी मार्फत हाम्रा छिमेकी विरुद्ध चाहिँ लक्षित भएर आउँदैछ भनेर जो चिन्ता व्यक्त गर्नुहुन्छ नि, त्यो चिन्ता जायज छ कि छैन? होइन, चिन्ता गर्नु आफैमा नराम्रो कुरा होइन। त्यसको चाहिँ भोलि हुने सम्भावनाका लागि आज हामीले एउटा छलफलको विषय आशंका गर्नु एउटा कुरा हो। तर नेपालको भूमि छिमेकी कुनै पनि राष्ट्रको छिमेकी राष्ट्रहरूलाई हस्तक्षेप हुन दिन्न, नेपालको भूमि प्रयोग गर्न दिन्न भन्ने हाम्रो त परराष्ट्र नीति नै छ नि। त्यो नीतिमा टेकेर भन्दा बाहिर गएर त काङ्ग्रेसले पनि गर्दैन नि। तर त्यो नीतिको सेरोफेरोमा बसेर अर्काको सहयोगै लिनुहुन्न भन्ने कुरा त आजसम्म नलिकन एउटा दल चल्या छैन, एनजिओ नचलाइकन। एनजिओहरूसँग चल्या छ, विदेश गएका छन्, वो गरेका छन्, त्यो गरेका छन्। अब तिनै मान्छेहरूले 10वटा कुरा गरे पनि काङ्ग्रेसले चाहिँ झप्प लगेर देश छिमेकीहरूको विरुद्धमा खन्याउने कुरामा ऊ पनि मन्जुर छैन नि। अब हाम्रो भूमि अरूको छिमेकी देशहरूका विरुद्धमा उपयोग हुन दिन्न भनिसकेपछि त्यसमा अरू लम्बा कुरा गर्नु जरुरी हो मलाई लाग्दैन। जहाँसम्म एमसिसीको एजेन्डा चाहिँ नि कुरा हो भने हामीलाई हाइड्रोको चाहिँ नि उपयोग गर्ने लक्ष्य हाम्रो राष्ट्रिय लक्ष्य हो। यसलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा हामीले उत्पादन बढाउन खोजिरहेका छौँ। हाम्रो जनताले पनि साना मझौला प्रोजेक्टहरूले बनाइराख्नु भएको छ, बनाउनु भएको छ। उहाँहरूले उत्पादन गरेको बिजुली पनि किनिनु पर्ने छ। हामीले त्यसलाई पनि मेन लाइनसम्म पुर्याउनु पर्ने छ। हामीलाई बढी भएको बेच्ने र घटी हुँदाको अवस्थामा अहिले पनि त इन्डियासँग हामीले बिजुली किनिराखेकै छौँ भनेपछि यो किनबेचको कुरा एउटा चाहिँ नि दुई देशको बिचका हुने कुराहरूका लागि एउटा सहजीकरणको कुराहरू मात्रै हो। यसमा
छिमेकी मुलुकको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिन्न भनेपछि त अब त्यसमा त्यत्रो केही छैन। अब जस्तो म एउटा कुरा अझै जोडिहालेँ, जस्तो यो विदेशी तपाईँ लामो समय राजनीति होइन, प्रतिबन्धित राजनीति 2025 सालतिरबाटै अहिलेसम्म लाग्नु भएको छ होइन। यो यति लामो समयसम्म आइपुग्दाखेरि राजनीतिमै आफ्नो जीवन बिताउँदाखेरि चाहिँ विदेशीहरू नेपालमा कस्तो इन्ट्रेस्ट लिएर आउँदो रहेछन् त्यो पनि सुनौँ न। हेर्नुहोस्, विदेशीहरूले अब आफ्नो एउटा लगानी गर्न गर्छन्, गरेपछि त्यसको रिटर्न खोज्छन्। उहाँहरूको लागि पनि रोजगारी चाहियो, उहाँहरूका जनतालाई पनि रोजगारी चाहियो। त्यो रोजगारी त्यही पैसाबाट लिन्छन्, मोटो रकम लिन्छन्, अनि यहाँ काम गर्छन्। केही हाम्रो चाहिँ नि साना खालका मजदुरीदेखि लिएर त्यो खालको चाहिँ नि जनशक्ति त्यहाँ इन्भल्भ हुन्छ। त्यही पनि हाम्रो लागि राहत हुन्छ। हामी बेरोजगारी भएको देश भएको कारणले गर्दाखेरि अब हिजो त टेक्निसियनै थिएनन् हाम्रो धेरै विधिको। अब विदेश गएर धेरै टेक्निसियनहरू हाम्रो पनि निस्के। अब त्यसले पनि केही काम पाउँछ होला, पाउनु छ। यिनी हुने उहाँहरूको पहिलो नलुकाएको एजेन्डा चाहिँ नि म देख्छु उहाँहरूलाई पनि रोजगारी चाहियो, आफ्नो लगानी पनि गर्यो, रोजगारी पनि भयो, केही सेवा पनि भयो। त्यो एउटा देखिने कुरा त्यो छ। अब भित्री कुराहरूलाई त कसरी भन्ने, अब अरू कुरा त के थाहा हुन्छ र होइन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो, यो यति कुरा राख्दैन अवसर दिनुभयो, धन्यवाद तपाईँलाई पनि।